वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। समय बजने बले एला भच्चा माँ, समय बजने बले एला भच्चा माँ। मैं जो छिला टसका बाला सो से मगा, डाला सो से मगा। मैं जो छिला टसका बाला सो से मगा, डाला सो से मगा। समय बजने बले एला भच्चा माँ, समय बजने बले एला भच्चा माँ। Pani musasia ne gumak kusisa, pani musasia ne gumak kusisa. Usa kho chatala jula majula, मैं झूला मझूला। उसा kho chatala jula majula, मैं झूला मझूला। pani musasia ne gumak kusisa, pani musasia ne gumak kusisa. Napa baji uglel bigo ma kusisa, napa baji uglel bigo ma kusisa. Mukhu ke na ho kuswajiye khela, swajiye khela. Mukhu ke na ho kuswajiye khela, swajiye khela. Napa baji ugle bigo ma kusisa, napa baji ugle bigo ma kusisa. Sikh hai macha, dala sikh hai macha.
Kakacaya gundur figu pamusisa Kakacaya gundur figu pamusisa Sitana yagu khasa machali hai moi Meju machali hai moi Sitana yagu khasa machali hai moi Meju machali hai moi Kakacaya gundru figu pamusisa Kakacaya gundru figu pamusisa Jila chohe dhae mukta moni dayala Bhaju moni dayala Jila chohe dhae mukta moni dayala Bhaju moni dayala Lakha marine bale chakush makush sa Lakha marine bale chakush makush sa Athe chata thamat mein jubai dekhala Jichubai dekhala Athe chata thamat mein jubai dekhala Jichubai dekhala Lakha marine bale chakushi makushi sa Lakha marine bale chakushi makushi sa Manaji gusala kala pupaya nala Bhaju pupaya nala Manaji gusala kala pupaya nala Bhaju pupaya nala Athe chata thamat mein jubai dekhala Jichubai dekhala Chita jakalum na oi gumoni dayala Bhaju moni dayala Indonesia yadda jika moni te mala Meju moni te mala Chita jakalum na oi gumoni dayala Bhaju moni dayala Indonesia yadda jika moni te mala Meju moni te mala
अनि अरूले हुन्छ हजुर अरूले हुन्छ के हो यसको उतापट्टि यसको पूर्वपट्टि यो दाउराको उतापट्टि उहाँको ब्यागमा के अरे मेरो चस्मा छ भन न मेरो चस्मा छ नि भन न प्याकेटै छ त्यो यो कलशको फेमस एउटा पैसा
उठा ना बाजे बाजे उठा उठा ये बाजे उठा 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 बाजे बाजे उठा उठा तदेव ताराबलं जन्मबलं तदेव विद्याबलं देवबलं तदेव लक्ष्मीपते तदेव लग्नं सुखिनं तदेव ताराबलं जन्मबलं तदेव तिनचोटि भयो त्यही राख्नु तिनचोटि भयो ओम विष्णुर्वे चतमे ददामि तदेव संस्कृतामि स्वाहा यो टिका गुरुवार नआएर त कामै हुँदैन के होटलमा ओम विष्णुर्वे चतमे ददामि तदेव संस्कृतामि स्वाहा विष्णुवे नमः भाइ अलि यता आउनु बाजे उतापट्टि जानु न बाबा यता अलि ठाउँमा आउनु न अलि पछाडि आउनु न दुईजना अलि पछाडि आउनु न जाने पे समय है वही तो ओम श्री सती निकल निकल दो दुईजना खाएर राखिरहनु नछोड्नु है नछोड्नु नछोड्नु नछोड्ने है यता हेर यता हेर्नु है हामीले झन्डीमा त नाचेर गए Nini, Lisbon. पानी चाहिँ अर्को पनि ल्याइदिइराख्नुहोस् है श्रीमद् भगवती महापुरुषस्य विष्णुरामे पानी
वो है क्या माफी विशेषतः न परिहार न पशु संस्था बसाले एकै ताली बजा ताली खोइ
पनि त्यो पैसा भयो गरिरहेको ठाउँमा अब ल राख्नु अब सूर्यको दर्शन गराइदिनु देखाइदिनु अरे सूर्यको दर्शन गर भनेर यस्तो गरेर चाहिने मलाई देखाइदिनु सूर्य भगवानको दर्शन गर भने देख्यौ भनेर सोध्ने राति हुँदा हिजो तारा देखाउने यहाँ खाने ल्याएर उता उकालो हालेर उताबाट हाल्दै यो के भनेको अरे भने तुलाले मेरो चित्त हृदय नै तिम्रो पनि हो भन्ने अरे क्या त्यो भनेको मेरो चित्त नै मेरो हृदय नै तिम्रो पनि हो है भने तुलाले यहाँ साक्षी राखेर अब यो देशका ब्राह्मणलाई साक्षी राखेर अरूको साक्षी राखेर हरिराज बाजे अलिकति क्युआर माथि हत्केला झिक्नु नसिक्दैन हत्केला यस्तो ल अब छोपिदिनु हजुर ल छोपिदिनु कपडा छोप्नु हो त्यो छोपिदिइहाल्नु काँटालाई पनि हजुर बिलको त्यो कपडा मलाई ल सम्मानेर राख है पछाडि जा दुलैले यो दुईटा यस्तरी पुत्रवती हो पुत्रीवती हो पैसा
भयो कि भएन माथि दक्षिणा गर्नुपर्छ नि माग्नु न अलि स्माइल ठाडो हाँस्नु छ है अलि स्माइल है रेडी 1 2 3 ओके एउटा अलि हाँसौँ है बाई यो बाई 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 1 2 3 ओके एउटा है 1 2 3 भएन ल अब उठ्यो माथिबाट
देखाउन लाग्यो भाउजू छेकेकै पछाडि झल्किनु सबैले ताली बजाऊ वाह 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 ल पालो पालो छेक्नु बाबु बच्चा दाजुभाइ हो हाम्रो दुईजना दाजुभाइ
लास्ट चिन्ता लिने क्या लास्ट टाइम आएको दसैँ आएपछि रोजीलाई मुलीमा काम गर्नु भयो मुली क्या हो भन्ने मोबाइल धेरै माथि आयो एउटा क्यामेरा ल्याइदिनु पर्ने धन्न यहाँबाट होइन सिधा फलो ल भान्जे Bistaरी